स्वागत छ तपाईहरुलाई फेरि मेरो पेज नवराज गुरागाई ब्लग्समा। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र सन्चै रहनु होला। फेरि सधैँको जसरी आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ भिडियो त्यस्तो खास हुने छैन। आज हामी जान आँट्दै छौं गोरडुबामा रहेको इतिहास प्रसिद्ध हरगौरी देवालयमा। त्यहाँ गएर त्यहाँका केही क्लिपहरु हजुरहरुमाझ देखाउन चाहन्छु र त्यहाँ गएर त्यहाँका सिनारीहरु देख्न चाहन्छु र अन्तिमसम्म भिडियो हेर्दै जानु होला। र अहिले हामी चाहिँ जान आँट्दै छौं। हामी छेउ हो, त्यही भएर हामी एउटै बाइकमा तीनजना जान आँटेका। हामीसँग हुनुहुन्छ यहाँ अमृत चुडालज्यू, एकदम भाइरल अहिलेको भाइरल मान्छे हाम्रो उहाँ हुनुहुन्छ। भाइरल दुईजना भाइरल र हामी हिँड्न आँटेका। म चाहिँ पछाडी बस्छु। देख्न सक्नुहुन्छ हामी अहिले तीनजना बाइकमा चढेर सरर छठी पहाड हरगौरी देवालय मन्दिरतर्फ जाँदै छौं। यहाँ हेर्नुहोस् न, वरिपरि कस्तो हरियाली दृश्य, सबैतिर धान रोपेको छ, मकैको हरियो प्राकृतिक दृश्यहरू हेर्दै हामी जाँदैछौँ छठी पहाडतर्फ। र क्यामेरा हल्लिएको छ, अन्यथा नलिनु होला। यसरी जाँदैछौँ। यो जेसीबी र ट्र्याक्टरले पनि थाहा पाइसके क्या मैले मेकअप नगरी गएको थिएँ भनेर धुलो पारेर सबै मेकअप गरिदियो। म त सेतै भयो। यो चाहिँ बेलसिरी नदीको किनार मठौरीबाट हामी जाँदैछौँ। यो सबै बेलसिरी नदीको तट हो र बेलसिरी नदी हुँदै हामी मठौरी छठी पहाडतर्फ बाढिरहेका छौँ। अब अलिकति समयमा आइपुग्नेछ मन्दिरको छेउमै यसरी मकैहरू खेती लगाइएको छ, हरियाली बनाइएको छ। हेर्दै हेरौँ जस्तो दृश्य छ। हजुरहरू हेर्दै जानुहोला। र अझै देख्न मन लाग्यो। हेर्नुहोस् न कस्तो मजाले मकै खेती लगाइएको छ, हरियाली भएको छ र यसरी गसहरू छन् र पहाड ढुङ्गाहरू। हामी छठी पहाड आइपुगेका छौँ र यहाँ छेउको जग्गा हो यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यसरी हिँड्दै गर्नुहुन्छ गाडी। यसरी छेउमा वरिपरि सबै हरियाली छ, मकैको खेती लगाइएको छ। यहाँ यसरी सबैतिर मकै रोपिएको छ। र यता हेर्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो मैना पोखरीको जस्तो यहाँ पनि डाँडो छ। यहाँ चाहिँ अलिक सानो छ पहाड, त्यही भएर छोटी पहाड भनिएको रहेछ। र यो हरगौरी देवालयतर्फ हामी अहिले जाँदैछौँ। हरगौरी देवालयको गेटमा गएर त्यहाँबाट मन्दिरमा गएर हजुरहरूलाई त्यहाँको अलिकति तथ्यहरू म जाने नजाने त्यहाँ कोही गुरुजीहरूसँग म हजुरहरूसँग समक्ष सेयर गर्नेछु। र भिडियो हेर्दै जानु होला। राम्रो लाग्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। र हाम्रा फानी भिडियो हामी पोस्ट गरिरहेका छौँ। कस्तो लाग्दैछ भनिदिनु होला। हामीलाई अझै भिडियो बनाउन उत्साह जोगाइदिनुहुन्छ भन्ने म हार्दिक आशा राख्दछु। र हेर्दै जानु होला। यो चाहिँ हो मन्दिरमा भक्तजनहरूको लागि पानी खाने सुविधा गरिएको छ। यो हो हाम्रो हरगौरी देवालय मन्दिरको मेन गेट। यहाँबाट गेटमा पस्नुपर्छ। यहाँ लेखेको छ वेलकम टु हरगौरी देवालय भनेर। यहाँ हाम्रा भिनाजु र अमृत सर यसरी दुईजना हिँडिराख्नु भएको छ। म क्यामेरा गरिरहेको छु। हामी तीनजना गएका थियौँ। म पनि कति बोल्नु भनेर मलाई पनि यसो देखाइदिउ न भनेर म पनि क्यामेरामा अलिकति निस्केँ अगाडि। हामी दुईजना अमृत दाजु र म हिँडिरहेका छौँ। हेर्नुहोस् न, ब्रह्मपुत्रको किनारमा रहेको छ मन्दिर। यो ब्रह्मपुत्रको तट हो, सबै ब्रह्मपुत्रको माथिको भागमा छ यो मन्दिर। छोटी पहाड मन्दिर हो। यसरी ब्रह्मपुत्र खोलाको माथि नै छ। यहाँले देख्न सक्नुहुन्छ हामी आइपुगिसकेका छौँ हरगौरी देवालयमा। यहाँ अलिकति चढ्दै यस्तो छ मन्दिरको भ्यू चाहिँ तपाईहरुलाई म छेउमै गएर देखाउने छु। यहाँ चाहिँ शौचालयहरूको व्यवस्था गरिएको छ। यहाँ चाहिँ यस्तो घरहरू बनाइएको छ। यो चाहिँ मन्दिरमा आउने भक्तहरूलाई खाना पकाउने घर हो। र उतापट्टि छ मन्दिर। यही हो हरगौरी देवालय। तपाईहरु देख्न सक्नुहुन्छ। हामी गएका छौँ भनेर थाहा पाएर यहाँ हनुमानजीले पनि हामीहरूलाई दर्शन दिनुभयो। राम्रो लाग्यो। देख्न सक्नुहुन्छ म मन्दिरमा आइसकेको छु। यहाँ अब हेर्नु होला। यहाँ चाहिँ यस्तो खालको मन्दिर छ भित्र।
र भित्रहरू हेर्न सक्नुहुन्छ। यहाँ गुरुजी हुनुहुन्छ, यो मन्दिर चलिरहेको छ। मैले पनि यहाँ फुलपत्ती चढाएर गुरुजीले मलाई टिका लगाइदिनु भयो। हजुरहरूमाझ त्यो भिडियो राख्न सकिनँ र मन्दिरको विशेषत्व सोध्छु भनेर गएको थिएँ। गुरुजी केही बिजी हुनुहुन्थ्यो र मैले उहाँसँग केही कुराकानीहरू गर्न पाइनँ र म यसरी नै फर्किनु पर्यो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गर्न नबिर्सिनु होला र अर्को भिडियोको साथमा भेट्ने